संताने सेनाउँ अर्थात मलाई राज्य सञ्चालन पक्षमा आवश्यकता पनि छैन। मैले राज्य सञ्चालन दुर्योधन नामगिरीको महाराज को दुर्विद्र वाच्यबाट विदुर महाराज काका कान्छाले राज्य सञ्चालन पक्षलाई छोडेर उहाँ बद्रिका आश्रममा जानुभएको थियो। धेरै काल बित्यो र अनि त्यसपछि पाँच पाण्डवको विजय भरे कौरवहरू सारा मरिसके रे यो समाचार सुनिसकेपछि अत्यन्त खुसी राजीको साथमा अहिले विदुर नाम गरिएको महाराज त्यस ठाउँबाट निस्किएर अहिले जब हरिद्वारको बाटो जान्छु भनेर आइरहनु भएको थियो र बिच बाटोमा जब यस किसिमबाट ऋषिकेश भन्ने जग्गा छ जहाँ त्यो ऋषिकेश भन्ने जग्गामा भेटघाट भयो विदुर महाराजको र अनि त्यसपछि बाटो उद्धवजीको उद्धवलाई भगवान्को भक्त सोध्न लाग्नुभयो विदुरले अब तपाईँ ज्यादै मलिन हुनुहुन्छ तपाईँ सारी नै मलिनताले छाएको शरीर छ शरीरमा बेचैनको महसुस छ तपाईँलाई हाँसेको बोलेको खाएको सुहाएको पनि छैन तपाईँलाई के भयो भनेर विदुर महाराजले सोधिबक्सेपछि उद्धव बताउनुहुन्छ राजन मेरो वर्णन सुन्नुहोस् माउ तलास्ने बचराहरू सरी बाछो नपाइकन माउजै गरी प्रेमी प्रवासी कन कामिनी सरी म दर्शनार्थी प्रभुमा छु यो घरी मेरो अवस्था यस्तो छ अहिले माउबाट छुट्टिएको बाछो जस्तो बाछोबाट छुट्टिएर गएको माउ जस्तो प्रेमी प्रवासी कामिनी पुरुष त्रिबाट वियोग भए जस्तो भगवानको मठ मन्दिरबाट छुटेर गएको भक्त जस्तो म साह्रै दुःखी र ज्यादै कष्टदायक जीवनमा छु यसैले म माथि क्षमा राख्नुहोस् भन्नुभयो विदुर महाराजलाई उद्धवले। होइन तपाईँ त भगवान् कृष्णको स्वकीय सचिव यस्तो व्यक्तिले दुःख पाउनु मानेमा के रह्यो के कारणले दुःख पाउनुभयो भन्दा हरे भगवान् आज कृष्ण भगवानको स्वर्गारोहण भयो त्यसै कारणले म जब ज्यादै दुःखी छु भनिदिनुभयो विदुरलाई उद्धवले। हो पक्का हुरीले ढालेको वृक्ष चाहिँ लडेर बडा समवेदनशीलबाट प्रस्ताव राख्नुभयो भगवान् म त साह्रै चिन्ताजनक भएँ साह्रै कष्टले बिहोरी आज म कहाँ जाउँ कसो गरौँ मेरो प्रभु म माथि क्षमा राखी बोक्छु छ हजुरलाई कोटि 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 प्रणाम छ दण्डवत प्रणाम छ मेरो परमात्मा हजुर दयाको सागर हुनुहुन्छ मैले केही जानेको छैन तपाईँ यस्तो प्रकारको विद्वान हुनुहुन्छ कि यस किसिमबाट भगवान् कृष्णको सल्लाहकार मण्डलको तपाईँ अध्यक्ष त्यस्तो व्यक्ति भगवान्लाई नि सुझाव दिने त उही व्यक्ति आज तपाईँ रुँदै आउनुभएको छ कृष्ण सम्बन्धी बारेमा केही प्रचार प्रसारको बारेमा मलाई पनि आज्ञा गरिबोक्सोस् भनेपछि हुन त मलाई ज्यादै कष्ट छ यो कुरो बताउनका लागि मेरो मनमा मुटुमा गाँठो परिराखेको छ मेरो हृदयबाट जब सारा विधारक छन् मेरो गलामा अवरुद्ध भएको छ आँखाबाट टिलिल्ला आँसुहरू झरिरहेका छन् मोतीका दाना तुल्ले तर पनि तपाईँले प्रश्न गरिहाल्नुभयो भगवान् कृष्ण सम्बन्धीको वर्णन अब आउने अध्यायको प्रतापबाट म केही संक्षिप्त रूपमा केही मतलब मोटामोटी रूपमा प्रकाश पार्नेछु भनेर विदुरलाई उद्धवजी ज्ञानका भण्डारका खाने उहाँले आफ्नो विषयगत कुरोलाई भन्दा कृष्ण भगवान् परमात्माको कर्तव्य माथिको बोध पहिचान गराउँदै हुनुहुन्छ उद्धवका उद्धवले विदुरलाई भन्ने सम्बन्धको कथा यस अध्यायबाट जय बोलो श्रीमद् भागवत महापुराणको ओम नमो अति नारायण वासुदेव श्री कृष्ण गोविंद हरे मुरारे सनातन नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज सदा वासुदेव सदा वासुदेव सदा वासुदेव भज वासुदेव नारासुदेवाय हर परमात्मने प्रणते सनासयोविन्दयनो नमः। महाराज परीक्षितलाई सुखदेव स्वामीबाट आज्ञा भएको छ सुनका ऋषि प्रणालीहरू र यतापट्टिको वर्णनमा विदुर महाराजको र मैत्री ऋषि भने विदुर महाराजको र यता उद्धवको संवाद चलिराखेको छ। विदुर नाम गरिएको राजाले के आज्ञा भयो भने बडो गम्भीर वाणीमा म त भगवान् कृष्णबाट ठगिएँ नि म बडो समस्यामा परेँ त कृष्ण परमात्माबाट मैले धेरै प्रकारको जब आशावादी थिए चाहेको थिएँ उहाँसँग भेटघाट उहाँसँगको संवाद उहाँले दिनुपर्ने उपदेश
मैले ठूलो आशा राखेको थिएँ र पञ्च पाण्डवहरू सारा सम्पूर्णको विजय अब भयो। मेरो शत्रुको रूपमा चिनिएको दुर्योधन पनि गयो। यो मलाई आशावादी थिएँ कृष्णबाट, तर आज म बहुत नराम्रोसँग ठगेँ। यसको बारेमा मलाई अब केही तपाईँले सुझाव दिनु पर्यो भनेर सोद्धा उद्धव भन्नुहुन्छ, हेर्नुहोस् महाराज, म कहाँ सक्छु, म त सामान्य नागरिक हो। त्यसमा पनि कृष्णको बाहुबलको प्रभावबाट मात्रै उभिएको, प्रभुको परम कृपाबाट। त्यसमा प्रभुको अहिले जब परम धाम सवारी भइसकेपछि मेरो कोही छैन संसारमा, न मेरो माताजी, न पिताजी, न बन्धु बान्धव, र न मेरो सँगसँगैका मेरा साथी छन्। 125 वर्ष प्रभुको पूर्ण आयुमा 114 वर्ष प्राप्त प्रभुको पाउको सेवा गर्न सक्ने सेवकको रूपको हैसियतमा मराएँ, तर अन्तमा गएर प्रभुले मलाई विदा नदिकन आफू अन्तिममा ल अब मैले विदा लिन आँटेँ भनेर आज्ञा गरिबक्छु, अनि त्यसको प्रभावबाट परेको चोट मरमरमा घाउ भइरहेकै छ, कृपया निदान। अब मसँग यहाँ धेरै लामो प्रश्न गर्दै नगर्नुहोस् भनेपछि सृष्टि सम्बन्धी परमात्माको गाथा कथा के आज्ञा होस् भनेपछि सृष्टि सम्बन्धी वर्णन सुन्नुहोस्। भगवान्ले सृष्टिमा धेरै प्रकारको महत्त्वलाई विशेष रूपमा जान्नुभएको छ। अब मन्त्र शक्ति, तन्त्र शक्ति, यन्त्र शक्तिका विधानले विश्व ब्रह्माण्डको सञ्चालन गर्नुभयो प्रभुले, तर मुलुकको समस्याको समाधान एक तवरबाट प्रभुले गरिबक्सेको छ। एक तवरबाट प्रभुले के गरिबक्सेको छ भनेर भनेदेखि सबै नागरिक समाजले सारा सम्पूर्ण काम कर्तव्यमाथिको बोध र पहिचानले भगवानबाट यस्तो प्रकारको आज्ञा गरिबक्सेको छ कि सत्य, धर्म, नीति, न्याय, कानुन यी मर्यादाका पाटाहरू हुन्। यस प्रकारबाट त्यो मर्यादाको पाटोलाई प्रभुले स्वीकार्नुभयो, समाजलाई त्यो उपदेश प्रदान गर्नुभयो, र प्रभु अन्ततोगत्व यो जीवन र जगत केही होइन भनिकन मलाई उपदेश गरेर विदावादी भइबक्स्यो। र गोकुलमा जन्मेर मथुराको बास, मथुराबाट जब माने मथुरामा जन्मेर गोकुलको बास, अनि फेरि मथुरामा आएर फेरि हुर्की बलाई लाई बलाई ठुलो, र आखिरमा गएर जब यो द्वारावती धाममा गएर परमात्माको सम्पूर्ण प्रकारको काम कर्तव्यमाथिको पहिचान पूर्ण भयो र जीवन जगत अध्ययन गरेर परमात्मा परमधाम जानुभयो। यो त मैले यहाँलाई बताएँ, अब के सुन्ने इच्छा छ भनेदेखि तपाईँ मसँग कुरा नगर्नुहोस् भनेर विदुर महाराजले मैत्री ऋषिका आश्रममा जाने अनुमति दिनुभयो। तपाईँ अहिले सरासर मैत्री ऋषिको आश्रममा जानुहोस्। मैत्री नाम गरेको ऋषि हुनुहुन्छ त्यहाँ, त्यही जब मैत्री नाम गरेका ऋषिका आश्रममा गएर एउटा काम गर्नुहोस्। उहाँले उपदेश पाउनु भएको छ, कस्तो उपदेश पाउनुभयो उहाँले भनेदेखि मलाई ज्ञान दिए भन्नुभएको थियो, मैले सम्भव छैन भन्ने मैले, अनि त्यसपछिबाट तपाईँ अहिले भर्खरै यस्ता किसिमबाट मैत्री ऋषिको आश्रममा गएर यस किसिमले सारा ज्ञानको बारेमा तपाईँ भण्डारमा पुग्नुहोस्। त्यसपछिबाट उहाँले सारा कुरा तपाईँलाई बताइदिनुहुनेछ ज्ञानको विषयमा, कोही अर्थ भने छैन, किनकि हम्सावतारमा परमात्माले प्रकट भएर दिनुभएको उपदेश ब्रह्माजी लागि जो थियो त्यो आज सम्पूर्ण कण्ठ रूपले जानेर बस्नुहुने एक व्यक्ति हुनुहुन्छ जसको नाम हो मैत्री ऋषि। जानुहोस् त हस्, त्यसो भनेदेखि म जान्छु भनेर विदुर राजा र मैत्री ऋषिको अहिले विदुरको र उद्धवको सम्वाद टुङ्गो लागिसकेपछि मैत्री ऋषिको आश्रममा पुग्नुभयो। मैत्री नाम गरेको ऋषिको आश्रम कहाँ थियो भनेदेखि जहाँ सती देवीको देहावसान भएको थियो। कहाँ थियो सती देवीको देहावसान? हरिद्वारको कनखल भन्ने जग्गामा। हरिद्वारको कनखल भन्ने पवित्र पावन जग्गा छ, त्यस ठाउँमा उहाँको बसोबास थियो। र त्यस ठाउँमा पुगिसकेपछि विदुर महाराजलाई आउन साथ देख्नुभयो। ओहो, कुरुवंशी राजा विदुर कहाँबाट आउनुभयो भन्नुभयो। प्रभु, म हजुरलाई दर्शन गर्न केही काम थियो भन्दाखेरिमा म त भगवान कृष्णबाट ठगेँ, कृष्ण सम्बन्धी सम्पूर्ण केही कुरा बुझबुझारत गर्नुपर्ने भयो, हजुरले मलाई बताइदिनुहुन्छ कि भन्न साथ ठिकै छ। र कृष्ण भगवान परमात्माको बारेमा मैले बुझाउनु पर्दाखेरि तपाईँलाई एउटा प्रश्न गर्छु भन्नुभयो। के कुरा? तपाईँ ज्ञानीमा श्रेष्ठ हुनुहुन्छ, ध्यानीमा पनि तपाईँ श्रेष्ठ हुनुहुन्छ, तर एउटा कुरा छ तपाईँलाई, कुन मानेमा तपाईँलाई मैले बुझाउनु पर्छ, अब त्यो बारेमा तपाईँ राम्रोसँग अध्ययन गर्नुहोस्। तर तपाईँलाई मैले बुझाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँ पात्र बन्नुहोस्। पहिला पात्र माने नचुइने भाँडो बन्नुहोस्। अब नचुइने भाँडोमा चिज राख्यो भने अनि त्यो चिजको महत्त्व पनि हुन्छ, राख्नेलाई पनि आनन्द आउँछ, भाँडाले पनि त्यो चिजको जतन गर्न पायो, अरूले पनि त्यस भाँडोबाट झिकेर फेरि खान पायो, त पात्रै चुइने छ भने के नै प्रयोजन भयो? भनाएको मतलब सुनेर नबुझिदिने हो भने तपाईँलाई मैले किन सुनाउने भन्नुभएको है? हामीलाई भनेको कुरा हो त्यो, उता सुन्ने होइन, यता आफूपट्टि हो हामीलाई भनेको। म बरबरा बरबराई गर्ने
त्यो कुरोलाई कति पनि रेडियो मानस पटलमा नभिजाउने हो भनेर भनेदेखि किन आइरहने किन सुनाइरहने म पो किन बराबराइरहने नि त्यसै है त केही कुरा भिजोस् नि यो त यो हो रे त नि भन्ने कुरा होस् भएर घरकाले सोध्यो भने पनि यसो यसो भयो नि त नि आज भन्ने यो सामान होस् यदि त्यो कुनै किसिमबाट पटक्कै जब प्रवेशै गर्न सकेन त्यो कानै बुझिएर बस्यो अब मुखले खाने कुरा होइन कथा कानले पिउने हो यहाँबाट छिर्दै छिरेन प्रवेशै लिएन भने त बर्बाद भयो यसकारण तपाईँ त्यस्तो पात्र बन्नुहोस् त्यति राम्रो पात्र बन्नुहोस् कि तपाईँ त्यस्तो प्रकारको प्यासी भन्नुहोस् कि तिर्खालु भन्नुहोस् अनि त्यो तिर्खालु बनिसकेपछि म तपाईँलाई तिर्खा मेटाउने प्रकारको सामग्री प्रदान गर्छु अनि यसको प्रभावबाट अवश्य मेरो तपाईँ र मेरो अनि गन्तव्यस्थलमा पुग्नेछ फेरि बुझ्ने जनले बुझाउने जनलाई सुन्ने र सुनाउनेको दूरी कति हुनुपर्छ भन्दा सुनाउनेवालाको विद्वत्ता 100 सुन्नेवालाको विद्वत्ता 50 भयो भने अनि 75 गएर मिल्छ सुन्नेवाला 0 डिग्री भन्नेवाला 100 भयो भनेदेखि बुझाउनै सक्दैन जस्तै विद्यावारिधि गरेको पिएचडी पास गरेको मान्छेले कख पढाउन जान्दैन भोलि जान्दै जान्दैन कख पढाउनु कसले जान्दछ भन्दा एसएलसीमा फेरा 5 फेला भएको भयो भने ठिक्क हुन्छ त्यो आफू भोग त भोगी छ त्यतै लटपटिया लटपटिया थियो 5-6 वर्षसम्म त्यसले जान्दछ त्यसले गर्दाखेरि यो विचार गर्नुहोस् अब उद्धवजीलाई भगवान् परमात्मा परमेश्वर विदुरलाई आज्ञा गरी बोक्सन्छ महाराज विदुर तपाईँ ज्ञानीमा श्रेष्ठ हुनुहुन्छ भने अब तपाईँ 50% म 100 अनि तपाईँको र मेरो प्रश्नको उत्तरको प्रभावबाट 75 दूरीमा आएर समायोजन हुन्छ सुन्नुहोस् त अब जे सुटे छ लाग्छ त्यही भन्छु भनेर विदुर महाराजका ओपरमा मैत्रीले भन्दा विदुर भन्नुहुन्छ प्रभु अरू कुरा मलाई केही चाहिएको छैन अब सृष्टि कति किसिमको हुन्छ त्यो आज्ञा गरी बक्सियोस् भनेर सुन्नुभएको थियो आध्यात्म आदि दैवम छ आदि भूत इति त्रिधा भनिदिनु भयो आध्यात्मिक आदि दैविक र आदि भौतिक यो तीन प्रकारको वाद हुन्छ आध्यात्मिक वाद भनेको कस्तो आदि दैविक वाद भनेको कस्तो र आदि भौतिक वाद भनेको कस्तो अब त्यसको बयान सुन्नुहोस् आध्यात्मिक वाद भनेको पुरानो वाद हो ज्यादै पुरानो ज्यादै पुरानो ज्यादै गहन ज्यादै पुरानो वाद आध्यात्मिक वाद हो अनि आदि दैविक वाद भनेको के हो जब भई परि आउने वाद हो जस्तो दैवी प्रकोप भन्छ नि भन्दैनन् पानी पर्यो डुबायो भूकम्प गयो अनि मात्रै होइन हावाहुरी तुफान बाढी आयो भलबाढीले सारा लग्यो भूकम्प आदिको दोष सूची दोष भयो अग्नि प्रकोप भयो यो चाहिँ के भयो दैवी प्रकोप हो दैव लायो दैवी प्रकोप भयो भन्छन् नि यो दैवी दैवी वाद भयो यो कुन बेला हुन्छ वा हुँदैन त्यो थाहै छैन अब दैव परिमा यस्तो प्रकारबाट दैवी प्रकोप वाद आध्यात्मिक वाद भनेको ज्यादै पुरानो वाद भौतिक वाद भनेको सुविधाको वाद आध्यात्मिक वाद नभइकन भौतिक वादको विकास हुन सक्दैन निलो छ बुझ्नुहोस् यसरी म अहिले बिस्तारै बोलिराखेको छु यतिको आवाज आइराखेको छ ठुलो त केले सुनाएको यो माइक्रोफोनले यो माइक्रोफोनलाई सुनाउनेवाला यसलाई सहयोग गर्नेवालाको ऊ त्यहाँ थुपारेर राखेको छ एम्प्लिफायर त्यो त्यसलाई कसको सहयोग छ ए तार टाँगेको छ सारा इलेक्ट्रिक इलेक्ट्रिक उत्पादन केले गरेको कुलेखानीको जल मर्स्याङदीको जल त्रिशुलीको जल बस यिनै जलले अब त्यो कुलेखानीको मर्स्याङदीको त्रिशुलीको जल सुक्यो भने के हुन्छ यो तार पनि छैन त्यो एम्प्लिफायर पनि छैन त्यो जोड्नु मात्रै हो यो पनि ल्याएर यहाँ ठड्याउनु मात्रै हो केही पनि बल्ले बल्ले केही काम छैन यस कारणले निरन्तरवाद भनेको आध्यात्मिकवाद जल भनेको आध्यात्मिकवाद यो भनेको भौतिकवाद आध्यात्मिकवाद जल नभए त यो जब हुन सकेन नि त यो यसै कारणले गर्दाखेरिमा आध्यात्मिकवाद पुरानो वाद हो भौतिकवाद भनेको त्यसलाई परिशीलन गर्ने वाद हो यस कारणले आध्यात्मिकवादको चिन्तनमा लाग्नुहोस् आध्यात्मिकवाद बिना कुनै प्रकारबाट मनुष्य सफल हुन सक्दैन आध्यात्मिकवाद भनेको विश्वासको वाद हो भौतिकवाद भनेको सुखको वाद हो आध्यात्मिकवाद भनेको शान्तिको वाद हो भौतिकवाद भनेको सुख चाहिँ हुन्छ
शान्ति हुँदैन। जस्तो प्रकारबाट हामीसँग भौतिक विकास छ, शान्ति हुँदैन। गाडी छ घरमा, बिल्डिङका बिल्डिङ घरहरू छन्, असल असल चिल्ला गाडी छन्, प्लेन पनि होला। अब त्यसदेखि पछाडि अब यहाँबाट बोल्यो, उहाँ जब अमेरिकातिर बोल्छ उत्तिखेरि टेलिफोन होला, घरमा फ्याक्स होला, इमेल होला, कम्प्युटर छ, उड्ने गुड्ने बुड्नेका साधन छन्। तर त्यसले के गर्छ, सुख दिन्छ, ढिलो हुने कुरा चाँडो हुन्छ, तर मुक्ति त हुँदैन नि। हवाइजहाज चढेर मुक्ति नि होइँदैन, माइक्रोफोनबाट बोल्दाखेरि मुक्ति नि होइँदैन, कम्प्युटर फ्याक्स इमेल चलाएर मुक्ति पनि होइँदैन। अनि त्यसपछिबाट रेडियो र टिभी जब सारा सम्बन्ध झुन्डाइरहेर जब सुनिरहेर त्यो पनि मुक्ति होइँदैन। मुक्ति हुनका लागि, शान्ति पाउनका लागि आध्यात्मिकवाद, सुख पाउनका लागि भौतिकवाद। यो जन्मको सुख भौतिकले हुन्छ, परजन्मको सुख आध्यात्मिकले हुन्छ। त्यसै कारणबाट आध्यात्मिकवादमा लाग्नुहुन्छ, भौतिकवादमा लाग्नुहुन्छ भने चाहिँ आध्यात्मिकवादै जाति हुन्छ। पेट भरी खान पाइयोस् नपाइए पनि त्यो आध्यात्मिकवादमा त सुख हुन्छ, आनन्द हुन्छ। लिनु नि छैन, दिनु नि छैन, तेरो नि छैन, मेरो नि छैन, आनन्द भयो भयो, कोही भए ठिकै छ, नभए यस्तो किसिमबाट यो आध्यात्मिकवाद यस्तो आनन्दको बात छ। भौतिकवाद दुःखै दुःख, जतिसुकै होस् दुःखको दुःख। जसमा भौतिकता छ त्यसमा दुःख छ। जस्तो तपाईँको घरमा गाडी छ, छोरो गाडी लिएर गएको छ, उदाहरणको लागि 6 बजे आउँछ भने छोरो 10 बजे राति आउँदैन, गाडी नै आउँदैन, छोरो नै आउँदैन, फोन पनि आउँदैन। अब निन्द्रा लागेला त त्यो घरका बुढाबुढीलाई, ल भगवान् यस बेलासम्म पत्तो पत्तो छैन, छोरो नि गाडी पनि गए कि हामफाले कि, अब चिन्ता पऱ्यो पर न। जसका छोरा नि छैन, गाडी नि छैन, त्यसलाई त 5 बजे निदाइदिए नि भइगयो नि, ढोक भयो बन्न बस्त। त्यो त 10 बजेतिर त अर्को सपना देखिरहेको हुन्छ, बन्न बस्त। जोसँग छ त्यसलाई जब ज्यादै दुःख, जोसँग छैन त्यसलाई आराम हुन्छ। जगत त यस्तो पो छ त महाराज, जोसँग छ त्यो यति दुःखी छ, यहाँ भएकालाई सुखी भने होला हामीले, छैन भएकालाई सुख कति हुँदैन, बिल्कुल कहिले हुँदैन, सुख हुँदैन। नभएकालाई छैन त्यसलाई जब दुःख पनि भयो, त्यसै दुःख भइहाल्यो। जसलाई छैन त्यसलाई खान मन लाग्छ, जसलाई छ त्यसलाई खान हुँदै हुँदैन। जसको चिनी फ्याक्ट्री छ त्यसलाई जब चिनी रोग लागेछ, चिनी हालेर चिया खान पाउँदैन, मलाई त सुगर भएर बर्बाद भयो भनेको छ, उहाँ टर्रो चिया पो खाएर बसिया छ। त्यो नहुनेलाई त्यो अर्को चाहिँलाई अब दिनको 5 फाँका यति यति रुच्यो, अब कहाँ पाउँछ नि छैन, कहाँ पाएर खाओस्। त्यो एउटा छ खानु हुँदैन, एउटासँग छैन खानु हुन्छ, छ नै छैन। भगवान्ले तुलो राख्नु भएको छ, त्यस कारणबाट तसँग छ खान पाउँदैनस्, तसँग छैन छँदै छैन खानै पाउँदैनस्, लौ जा दुइटैलाई यसरी तराजु राख्नु भएको। जसका घरमा चामलका रासका रास छन् थुप्राका थुप्रा, त्यसलाई भात खानु हुँदैन, चिया हलाब खाएर बसिया चाहिँ दसैँ र तिहारमा पनि। त्यो अर्को चाहिँलाई दिनको दुध माना दरले जब छाकेपछि 3 माना दरले रुत्यो, अ कहाँ पाउने त्यसलाई, अर्को चाहिँ त्यत्तिकै छ छैन फेरि। यस्तो छ संसार। यसमा संसारमा सबभन्दा ठुलो सुख शान्ति र विचार, यसले भगवान्ले आज्ञा गर्नुभएको छ। आध्यात्मिकवादमा यो तिनै कुराको परिश्रम हुन्छ, सुख हुन्छ, सन्तोष हुन्छ, विचार आउँछ। भौतिकवादमा सुख सन्तोष र विचारमा पर्दा लाग्छ, केवल कमाउने धमाउने र भौतिक उन्नतिमा लाग्छौँ हामीहरू सब। त्यसै कारणले अब हामी जो यो आध्यात्मिकवादमा लागेका जो व्यक्ति छ, त्यो व्यक्तिले त्यति ठुलो नोक्सान जे हुँदा नि सोच्दैन, त्यति ठुलो फाइदा जे फाइदा हुँदा पनि सोच्दैन। यस्ता कारणले त्यो दुइटै कुरालाई सम्मिमी हुन सक्नुपर्छ विदुर, भनेर विदुरलाई आध्यात्मिकवादको परिश्रम पक्षको बारेमा प्रकाश पार्नु भएको छ। अब आध्यात्मिकवादको कुरा त यो भयो, आध्यात्मिक जगत आध्यात्मिक बिना धर्म बिना संसार रहँदैन। धर्मले संसार रहने हो, धर्म बिना कुनै प्रकारबाट कोही पनि रहन सक्दैन। देखिया मात्र कुरा पत्याउने, नदेखिया कुरा नपत्याउने हो भन्ने भौतिकवादतिर लाग्ने हो भने आमा र बाउ नपत्याए नि त भयो नि।
आमा बाबाले गर्भाष्ट दिएको आमालाई त्यो दिन पनि थाहा छैन, आमाले आफूलाई जन्माएको दिन पनि थाहा छैन। तेरो बाबु यिनै हुन्, तेरी आमा यिनै हुन् भने भएर पतिया नै हो। अब आफूलाई थाहा नभएको र मलाई थाहा छैन तिमी हो कि होइन मलाई थाहा छैन भन्न थाले नि त भोलि, बाबु र आमालाई दुइटैलाई नपत्याए नि त भोलि। भौतिकै कुरा मात्रै गरिरहने हो भने तिमीले जन्माए हो त मलाई, तिमी त्यति सानीले म जत्रोलाई भएर न्यु खोज्न थाले नि भयो आमा चाहिँ छ बासा जब त तैँले भन्न हुन्छ तेरो छोरो म कसरी भयो प्रमाण लिएँ भन्न थाल्ने भयो, के प्रमाण दिने? त्यस्ता नचाहिँदा कुरा जो हो त्यो चाहिँ आध्यात्मिकवादभित्र पर्ने कुरा हुन्छ। जो किसिमबाट त्यो आध्यात्मिकवादले विश्वास र निश्चयले धेरै काम गर्छ, जहाँ विश्वास र निश्चय हुँदैन त्यो काम हुन सक्दैन। यही हो धर्म, यही हो संस्कृति, यही हो कर्तव्य, यही हो काम। महाराज परीक्षितलाई सुखदेव स्वामीले श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन यथार्थ जानकारी गराए, जीवन जगतको भगवत भक्तिमा चित्तवृत्ति परमात्माको महिमा प्रमाण गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा हे सद्यबाट। जय भने श्रीमद् भागवत महापुराण गो न्या सर्वे विहुता सुविहार तन्त्रम ससन न सक्रो नमस्ता कुटस्थ आद्य पुरुष पुराण त्वं देव सहिता गुण कर्म यो नैरेतस्तो जायाम कोई मत देज ततो वयम सत्य प्रदाय देर्दम अर्दे यदनु ग्रहाणा ओम नमो भगवते वासुदेवाय ऋषिरुवाच इति दासं सुजतेनाम सदिनाम वेत्यस प्रसुर भगवान चेष्टारूपेण तम गणम भिन्नम संयोजयामास शुभम कर्म प्रबोधय प्रबुद्ध कर्म दैवेन शिक्षो बान्योन्य सामाद्य यस्मिन् लोका चराचरा हिरणमय सपुरुष स्वयं सर्ग देवकर्मसु सदिनम विवाह वचनात्मात्मानम् एकदा सदृढा ये सत्तानाम आत्मा संस्वनद मत्परात्मनम् आद्योऽवतारो यत्रासौ भूतग्रामो व्याप्यते साध्यत्वादेव साधि दैवौ च साधिभूतमिति त्रिधा एकदा हृदयेन च स्मरण विशेषो विज्ञापित मदोक्यते विराजपदवत्तेन समाचारी श्रोता महानुभावहरू अहिले भर्खरै प्राप्त समाचार अनुसार नेपाल अहिंसावादी मञ्चका अध्यक्ष अर्थात् जसले यो श्रीमद् भागवत सप्ताह महायज्ञको लागि प्रस्तापक आजभन्दा छ महिना अगाडि स्वर्गवासी राजा धीरेन्द्र स्वर्गवासी बडमहारानी ऐश्वर्यका नाममा र राजपरिवारको दुःखद घटनालाई हृदयङ्गम गर्दै शोक सन्तप्त देशवासीका लागि तृतीय पुण्यतिथिमा श्रीमद् भागवत सप्ताहको लागि प्रस्ताव राखेर हामीसँग पटक पटक हाम्रा प्रतिमा प्रस्ताव राख्नुहुने मेरा परम आदरणीय मित्र एवं यस यज्ञका सबै हर्ताकर्ता श्री यस महायज्ञमा युग प्रसाद धमला अर्थात् उहाँकी धर्मपत्नीका साथ र उहाँका छोराछोरी सबैको सुस्वास्थ्य दीर्घायु र पत्नीको अटल सौभाग्य र सबै परिवारको सुखमय जीवनको लागि महायज्ञमा श्री नवपन्थज्यू र युग प्रसाद धमलाजीबाट यस यज्ञको सक्रिय रूपमा प्रस्ताव राखेर आजसम्म ल्याउनका लागि कोसिस गर्नुभयो र अहिले त्यत्रो योगदान दिँदा दिँदैमा पनि महायज्ञलाई सफलीभूत प्रदान गर्नका लागि श्री युग प्रसाद धमलाज्यूबाट रु 51,001 रुपियाँबाट भर्खरै प्रस्तुत हुनुभयो। धन्यवाद उहाँको सुस्वास्थ्य दीर्घायु प्रगति गृहमा चिरकाल त्रिलक्ष्मीको बसोबास मनोरथ पूर्ण हुन सकोस् शुभकामना व्यक्त। समय अनुकूलमा उहाँको स्वागत एवं सम्मान र मर्यादा गरिरहेछ अनुकूलमय वातावरणमा। हस् धन्यवाद प्रसाद तमाला 51,001 पहिला घर धारिङ अहिले हाल काठमाडौँ। धन्यवाद नाथ नारायण वासुदेव श्रेष्ठ गोविंद हरे मुरारे नाथ नारायण वासुदेव भज वासुदेव
सुन्नुभयो श्रवण कादृशी प्रणाली श्रीमद भागवत महापुराणको अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने संकितमान महाराज परीक्षित हजुरमा सुखदेव स्वामीले श्रीमद भागवतको महत्वपूर्ण कथालाई प्रस्तुत गर्नुभएको छ र यसै सन्दर्भमा एउटा वर्णन सुन्नुहोस्। अब यो सृष्टिको सम्बन्धीको वर्णन बताउँछ। अब सृष्टि सम्बन्धीको वर्णनको लागि सृष्टि बा आमाको समायोजनबाट छोरा छोरी जन्मिए, यो त कोही भन्न गाह्रै छैन। किरा फटाइरहेकोबाट हात्तीसम्म, मानव बाटोबाट देवतासम्म मैथुनी सृष्टि, यो थाहा भएकै कुरा हो। तर यो आकाश तेज जलवायु पृथ्वी पञ्च महाभूत कहाँबाट सृष्टि भयो? अब यो कुरा सुन्नुहोस्। आकाश तेज जलवायु पृथ्वीबाट संसारको सृष्टि हुन्छ। आकाश तेज जलवायु र पृथ्वी यो कसरी सृष्टि भयो भन्ने बारेमा सोधिएका प्रश्नमा अब सुन्नुहोस्। यो पहिला यो पञ्च महाभूतबाट भनेको शरीर हो। यो संसार पहिला शून्य थियो, केही जाति थिएन। सुन्नालाई के भन्छ? सुन्नालाई के भनिन्छ? ज्योतिषमा व्याकरणमा पनि सुन्नालाई ख भन्छ। ख माने आकाश, के ख भनेको आकाश। आकाशलाई कतिवटा आकाश भन्ने? यहाँ नि एउटा आकाश, त्यहाँनिर एउटा आकाश त हुँदैन नि। आकाश भनेको केही नभएको र गणना हुँदै नहुने, त्यसलाई ख भनिन्छ, आकाश भनिन्छ। आकाश सुन्ना हो, सुन्ना भनेको ख हो। यस कारणबाट यसबाट संसार शून्यमा रह्यो। अब शून्यमा भएको पृथ्वी भयो है त, यो केही छैन, यो शून्यमा पृथ्वी छ। यो विश्वब्रह्माण्ड सारा सुन्ना, यसबाट कुनै वस्तुको उत्पादन छैन, शून्यमा परिणत भएको छ पृथ्वी। अनि त्यसदेखि पछाडि शून्यमा पृथ्वी त तयारी भयो। अब त्यसमा ओस आएछ, ओस आएपछि त्यसमा जब बुदबुद भयो, पानीको थोपा रह्यो, त्यो पानीको थोपाले एक ठाउँमा कट्ठा बनाउँदाखेरिमा के हो? संस्कृत भाषामा पानीलाई नारा भनिन्छ। नारा रूपी जलमा एन रूपी घर बनाएर बसेको शेष वस्तु हुनाको कारणले उनको नाम नारायण। नारा रूपी जलमा एन रूपी सिरानी लगाएर निदाइदिएको हुनाले उनको नाम नारायण। बस नारायण बल्ल त्यहाँ नारायणको नाभिबाट कमल उत्पादन भयो। कमलमा गएर ब्रह्माजी फल्नुभयो। ब्रह्माजीले मलाई सृष्टि गर्ने बाउरा आमा खै भनेर खोज्दाखेरिमा पाउन सक्नु भएन। मेरो माताश्री पिताश्री कहाँ हुनुहुन्छ? पाउन सक्नु भएन। बडा आत्तिनु भयो ब्रह्माजी। अनि माता पिताको प्रार्थना गरिएको बेलामा ब्रह्माजीले सत्य सङ्कल्प गर्दाखेरिमा दुईवटा कानमा गएर आवाज बज्रिएर तीबाट एउटा मधु मधु भ कैटभ कैटभ भन्ने दुईवटा विकल्प तयारी भए विष्णुको कानबाट। तिनलाई मधु र कैटभ नामको जवदानमा राखेर ब्रह्माजीलाई कमलको डाँटबाट उतारेर हामी पहिला जन्मेका हौँ भनेर दावी गर्दै भन्न लागेका थिए। ब्रह्माजी बडो आत्तिएर भन्न लाग्नुभयो, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमलैमा, अरे ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, विष्णु सुते जलैमा, ब्रह्म कमल, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा। ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ओ ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा,
विष्णु सुते जय मा ब्रह्मा कमालय मा कमालय मा ब्रह्मा कमालय मा विष्णु सुते जय मा ब्रह्मा कमालय मा हेरा विष्णु सुते जय मा ब्रह्मा कमालय मा हरे विष्णु सुते जय मा ब्रह्मा कमालय मा ब्रह्मा कमल मा विष्णु जल मा सौनकादि ऋषि का प्रतिमा पौराणिक सुतले नैमिषारण्य क्षेत्र मा आज्ञा गर्नु भएको छ। ब्रह्माजी कमलमा विष्णु जलमा अति आत्तीय ब्रह्माजी कमलका डाँटमा बसिरहेका थुङ्गाका ब्रह्माजीलाई झार्न कोसिस गर्ने मधु र कैटबको आक्रमणलाई देखेर ब्रह्माजी आत्तिएर ए बा ए आमा लौ न मलाई सृष्टि गर्ने कोही बाबुआमा त होला नि लौ न मलाई रक्षा गर भन्दै बिन्ती गर्दै रोइरहेको बेलामा अचानक पूर्वक भगवान विष्णुको प्रतिमा बिन्ती गर्नुभयो। श्याम सुन्दर भगवान गर्छौँ फुकाएर श्याम सुन्दर भगवान गर्छौँ फुकाएर दर्शन देऊ हामीलाई ढिला नगर श्याम सुन्दर भगवान गर्छौँ फुकाएर दर्शन देऊ हामीलाई ढिला नगर श्याम सुन्दर भगवान श्याम सुन्दर भगवान दर्शन हरे श्याम सुन्दर भगवान दर्शन महाराज परीक्षित यसरी परमात्माका शरणमा ध्यानका साथ बिन्ती गर्दा प्रभु ब्युजनु भएन, परमात्मा जागा हुनु भएन, प्रभु ब्युजनु भएन, अनि परमात्मा त लट परेर निदाइरहनु भएको छ, शक्तिले निदाइदिएको छ। संसारमा अब निद्रा महान हो, त्यो निदाउनेवाला ठुलो हुन्छ कि निदाइदिनेवाला ठुलो हुन्छ, को ठुलो हुन्छ? जो निदाइदिन्छ त्यो ठुलो हुन्छ कि निदाउनेवाला ठुलो हुन्छ? भन्दा निदाइदिनेवाला नै ठुलो हुन्छ, होइन? निन्द्राले त जब पहलवानलाई हात्तीलाई पनि लट्ठै पारिदिन्छ। त्यस कारणले विष्णुलाई भन्दा भगवतीलाई प्रार्थना गर्न पाए तै पनि निदाइदिनेवालाले निदाउनेवालालाई उठाइदिन्छ नि कि? उनी भगवतीको प्रार्थना गर्नु पर्यो, संसारमा शक्ति बिना त केही पनि हुँदैन नि। शक्ति नै हो संसारमा सब, नारीकै चलन खटन छ जहाँ तहाँ। यसै कारणले शक्तिको उपासना गरौँ भनेर अनि भगवतीको बिन्ती गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ मलाई साह्रै आपत पर्यो, यो आपतबाट विमोचन गरिदिई बस्नु पर्यो भन्दै बिन्ती गर्न लाग्नुभयो। अरे मणिदीप बासिनी दुर्गा भवानी, मणिदीप बासिनी दुर्गा भवानी, दर्शन देव हमने दर्शन देव मिलाए धंदे न पाने मान देवी भवानी दर्शन देव मिला
दर्शन देवा मिलाए धन्य नमाने देवे दर्शन देवा मिलाए धन्य नमाने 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 महाराज परीक्षितलाई सुखदेव स्वामीले यस कथाले सम्बोधन गर्नुभएको छ। अब बाँकी अंशका लागि तपाईँ के सुन्न चाहनुहुन्छ सरकार भनेर सोधिएको खण्डमा हस् मेरो प्रभु हजुरका मुखारविन्दबाट अब यसरी मैले श्रवण गर्दै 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 आएँ। विशेष रूपबाट ब्रह्माजीले विष्णु भगवानको चरणमा ध्यान गर्नुभएको छ, विष्णु निदाउनु भएको छ, साक्षात् जगजननीले निन्द्रामा पारिदिनु भएको छ। ब्रह्माजी कमलको फुलमा हुनुहुन्छ, मधुर कैटवले उनलाई जब म कमलको फुलबाट गिराउने कोसिस गरिरहेको बेलामा ए बाबा हुँदैन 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 कुनै हालतमा मेरो रक्षा गर भन्दै हुनुहुन्थ्यो। अनि भगवान् प्रभुले यो कुरा नबुझिदिएको खण्डमा ब्रह्माजीको ज्यान जान्छ भनेर साक्षात् जगत जननीले विष्णुलाई जब भ्युजाइदिनु भयो उठ्नु पर्यो भनेर। जम्मा दुईटा शक्ति हुन्छ भगवतीसँग, एउटा आवरण एउटा विक्षेप। आवरण माने पर्दा, विक्षेप माने खोल्नु, निराइदिनु र भ्युजाइदिनु। भ्युजाइदिनु भयो अनि भ्युजाइदिई बक्सेपछि यसो आवाज सुन्या त ब्रह्माजी आत्तिर लौ मेरो प्रभु मेरो ज्यान गयो लौ न लौ न लौ न भनेर रोइरहेछन्। ए त्यहाँबाट भगवान् पाल्नुभयो र भन्नुभयो ब्रह्मा यता हो तिमी भनेर बोलाइ बक्स्यो। अनि मधुर कैटव आए, तिमीहरू को हो भन्दा मधुर कैटव भने कहाँबाट जन्मिएको हामीलाई थाहा छ, तँलाई के चाहियो भन्छन् विष्णुलाई जसका कानेबुजीबाट उनीहरू जन्मिएछन्। यो बाहुनलाई किन तिमीहरूले जब खैला भैला पार्छौ हो मधु यो ब्रह्माजीलाई भन्दा यो विकल्प हामी सङ्कल्प भने होइन बाबा उसले सङ्कल्प गरेपछि मेरो कानमा आवाज आयो, आवाजबाट तिमीहरू जन्मियौ, तिमीहरू विकल्प उनीहरू सङ्कल्प भन्दा तैँले भन्दा हुन्छ त कोस भनेर जाइ लाग्छन् ल विष्णुलाई ल आइजन त लडौँ। मैले लडाइँ सुरु भयो, लड्दा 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 कति वर्ष लड्नुभयो विष्णुको र मधुकैटपको भन्दाखेरिमा पञ्च वर्ष सहस्राणी बाहु प्ररणो बिहु भनेर पढ्या हो कि होइन पहिला पहिला चण्डीमा हो बिर्सि के सम्झन्थे अहिले मान्छेले 5000 वर्षसम्म जलमै युद्ध भयो। 5000 वर्षसम्मको जलमा युद्ध भइसकेपछि ल विष्णु भन्नुहुन्छ अब ठाकियो सुतौँ बसौँ एकछिन वा यसै कारणबाट आराम गरौँ बसौँ भन्नुभएको थियो। उस भएदेखि ल बा ल बसे बेलामा एउटा कुरा गरिहालौँ भन्नुभयो विष्णु भगवान्ले। के कुरा भन्दाखेरि म ल मबाट तिमीहरू वरदान माग भन्नुभयो। अँ तँ हार्ने हामी जित्ने के छ तँसँग वरदान माग नि भने मधुर कैटवले 4 जनादेखि 5 जना विश्वमा छैन, एउटा बाहुनको छोरो कमलको फुलबाट ओर्लँदै ओर्लेन त्यहाँसम्म सुरुको जात्रा चाहिँ बाहुन अँ तँ हामीसँग हारिहालिस् अँ तँसँग के छ र माग्ने हामीले हामी हुनेसँग माग्न भने ए उसो भएदेखि तिमीहरूसम्म माग्छु बाचा बाँधा ल जे मागे नि दिने उसो भए मेरो हातबाट तिमीहरू दुईजनालाई मार्न पाऊ। ओहो चतुरोपुर चौ है तिमी त अब उसो भएदेखि यो जल नभएको ठाउँमा लगेर मार है त भने जाली जल थियो संसारमा च्याप्प समातेर लिएर गएर झ्याप्प आकाशमा लगेर जब त्यसको पेट काटेर बोसो झिकेर फट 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 पानीमा फालिदिनु भयो जलामय संसार थियो। जलमा बोसो फालिसकेपछि के हुन्छ पानी माथिको बोसो जम्दै जम्दै त्यसको पाप्रा जम्दै गयो विस्तार हुँदै गयो तुसारो जम्दै गाजे जम्दै जम्दै गइसकेपछि अनि त्यसै भागलाई पृथ्वीको निश्चय गरियो। अब कसरी त जल
नाराब हो। पानी माथि जमिएको बोसो, बोसोलाई संस्कृत भाषामा मेदा भनिन्छ। पानीमाथि पाप्रो लागेको हुनाले त्यो पृथ्वीको नाम हो मेदिनी। मेदिनी भन्ने नाम रह्यो पृथ्वीको। मेदा गर्ने भन्छ नि, भन्दैन यज्ञ समापन भएको दिनमा, थाहा छै छैन? मेदा गर्ने गरिया छ हो, मेदा मेदा छोरी मान्छेलाई के थाहा हुन्थ्यो, बाहुनहरूलाई सोधेको। अब त्यो मेधा गर्ने भन्छन्। अब त्यो मेधा भनेको के त भनेदेखि, यो पृथ्वी चोख्याएर राख्ने, यस कारणबाट यो पृथ्वीलाई चोख्याएर घिउले पूजा गरेर राख्ने। यो पृथ्वी भनेको बोस हो। अब पृथ्वी कसरी भयो भन्ने मानेमा, जब घिउबाट जब स्वर आगोमा खानु देखाएन उठेर हो, त्यही यो मेधा भने। र त्यसै कारण अझ बाहुनहरू गोडा पैसा लिएर छुन आइज पनि भन्छन्, त्यस्ता काल छन् नि कहाँ। गोडा पैसा राखिदिनु थालेपछि नि कसरी, हातासम्म राखिदिनु त ठिकै थियो, गोडा नि पैसा राखिदिनु भनेपछि क्वालिटी हेर्छ नि त नि, धन्न छुटिया छैन नि बसिरहेछ उहरू। र त्यसै कारणले होइन त, अब कहाँ पाएर जब तिनका गोडा जब पैसा राखिदिएर ढोइदिने, ल गोडा ढोइदिएर ल अन्त ढोइदिने भए ढोइदिने नि त नि ल। त्यसो भए त जाति भइगयो नि, उसै हामीले फेरि ढोकाना पाइने भयो त। ल ठिक छ ठिक छ। यही प्रकारले गर्दाखेरिमा सारा ऋषेश्वर सौनक आदिका उपरमा पौराणिक सूत्रले नैमिषारण्य क्षेत्रमा आज्ञा गर्नुभयो। अब यस प्रकारले गर्दाखेरिमा शास्त्रोक्त पद्धतिको अनुसार यो मैले हजुरलाई बताएँ, र मेदिनी भन्ने पृथ्वीको रक्षा भयो। मेदिनी भनेपछि पृथ्वी सारा सम्पूर्ण गर्न सुलभ भयो। यो महाराज परीक्षितलाई सुखदेव स्वामीले यही प्रकारको प्रकरण बताएर ज्ञान वर्धनको बारेमा प्रकाश पार्न लाग्नुभयो। सौनक आदि ऋषि प्रणाली, अब के सुन्ने इच्छा छ भनेर सोद्धाखेरिमा, लौ त मेरो भगवान्, यदि हजुरको दयाभाव हुन्छ भनेदेखि पृथ्वी रचना भयो, पृथ्वीको उत्पादन भयो, पृथ्वी शून्य भएको पृथ्वीलाई खुला रूपमा परिणत गराएर यो मेदिनी नामले प्रख्यात राखिसकेपछि अब सृष्टि गर्छु भनिकन ब्रह्माजी पृथ्वीलाई 10 भागमा सृष्टिको विभाजन गर्दै हुनुहुन्छ। यस अध्यायको प्रतापबाट भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। ओम नमः। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद् भागवत महापुराणको अहिले तृतीय स्कन्दको 10 अध्यायको बिचमा अब सृष्टिको वर्णन सुन्नुहोस्। सबभन्दा पहिला सृष्टिमा आद्य महत् सर्ग पहिलो, द्वितीय सर्ग अब द्रव्याशक्तिमान, तृतीय इन्द्रिय सर्ग, चारौँ वैकारिकाम सर्ग, पाँचौँ तन्मया, षष्ठादु तमस, सातौँ सर्गमा चाहिँ अब यस कारणबाट धेरै प्रकारका वृक्ष लताको औषधिहरू तयारी भए। आठौँ तिरस्साम नाम गरेको सर्ग, त्यो तिरस्साम नाम गरेको सर्गमा पशु पन्छी लता गुल्म जलचर थलचर यावत जीवात्मा प्राणी आठौँ सृष्टिमा भएको छ। नवौँ सृष्टिमा मानव देवता पशु, दसौँमा केही मात्रामा तिनका आहार विहारहरू सृष्टि भइसक्यो, तर सबै प्रकारको सृष्टिको प्रक्रिया पुरा भएको छ। तर सबै सृष्टि गरिसकेपछि ब्रह्माजीलाई शङ्का लाग्यो, काल सृष्टि गर्नुपर्ने, काल नभएपछि मानिस मर्दैन, के गर्नुहुन्छ हेर्नुहोस् त कस्तो कष्ट छ। अब काल त चाहियो नि, अब काल सृष्टि गर्नका लागि के गर्ने, कसो गर्ने, कुन उपाय गर्ने, कालको लागि बडा अप्ठ्यारो पर्यो। अब काल सृष्टि गर्नका लागि कोही मर्दै मर्दैन, कालै सृष्टि छैन, को मर्ने, भवसागर जन्मिएर मान्छे जो पनि, अब साल ताल तमाल त्यो पनि कोही एउटा मर्दैन, अनि चिलाउनेका दाना, कटुसका दाना, सालका दाना, सल्लाका दाना जति जन्मिएका छन् त्यो मर्दैन, मानिस प्राणी ज्यादा जति जन्मिएका छन् त्यो मर्दैन, कालै छैन, को मर्ने। अनि दिक्क हुनुभएछ ब्रह्माजी, दिक्क भएर ब्रह्माजीले हेर्नुभएको थियो। सूर्यनारायण उताले टक्क उदाउनु भयो प्रकाशमान, सबै ठाउँमा शीतल, एक ठाउँमा उज्यालो भएपछि के हुन्छ, फर कुहिरो उडे जस्तो उड्छ, उड्दैन त्यो धुवा, होइन त, त्यो धुवालाई गन्न थाल्नु भएछ। गन्दै गन्दै जाँदाखेरिमा अणु दौ परमाणु स्याद, 2 अणुको 1 परमाणु, 3 परमाणुको 1 तर्श्रेणु, 3 तर्श्रेणुको 1 त्रुटि, 100 त्रुटिको 1 भेद। अनि यस किसिमबाट सबै सृष्टि गर्दै जाँदाखेरिमा टोटल पक्षमा हेर्दाखेरिमा सृष्टिको मुहानमा ब्रह्माजीले सृष्टि गरिबसेको सारा प्राणीहरूमा अब अणु दौ परमाणु स्याद, 2 अणुको 1 परमाणु,
तीन प्रमाण को एक तरश्रेणी तीन तरश्रेणी को एक त्रुटि बनाने भो सही त्रुटि को एक वेद तीन वेद को एक लाभ बनाने भो तीन लाभ को एक निमेष आँखा झिमिक बनाने बेला बल्ल आयो अनि छठ धड़कान को एक श्वास साठी श्वास को एक पला साठी पला को एक घड़ी साठी घड़ी को एक दिन एक रात सात दिन को एक सप्ताह दुई सप्ताह को एक पक्ष दुई पक्ष को एक महीना दुई महीना को एक ऋतु तीन ऋतु को एक ऐन दुई ऐन को एक वर्ष मनुष्य को परम आयु सय वर्ष बल्ल काल आयो सत्ययुग को आयु 1728,000 वर्ष त्रेता को 1296,000 द्वापर को 864,000 कली को 432,000 यी सबलाई एक ठाउँमा कट्ठा बनाउँदाखेरिमा 43,20,000 वर्ष 43,20,000 वर्ष को एक चौगड़ी भयो यसैलाई यो चौगड़ी को रूपले मान्दै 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 जाँदा यो चौगड़ी को आधारले मान्दै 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 जाँदा 71 पटक चौगड़ी बित्दाखेरिमा एउटा मनु को पालो पुग्ने यही हिसाबले 14 मनु को पालो पुगेका दिनमा बल्लभमा जब यस्ता कारणबाट 14 मनु को पालो पुगेका दिनमा ब्रह्माजी को एक दिन हुने यस्तो भयो अनि सृष्टि सारा सम्पूर्ण गर्न यो प्रकारबाट सारा तयारी भयो यो सृष्टि सारा तयारी भइसकेपछि अब मनुष्यको परम आयुको वर्णन यहाँलाई बताएँ सृष्टि तिथिको वर्णन यो पनि बताएँ तर एउटा कुरा सोच्नु सब सबै संसारको सृष्टि त भयो काल सृष्टि भयो काल भनेको के रहेछ त अब बुझियो काल के रहेछ त काल छैन थाहा छैन काल भनेको समय भूतकाल भविष्यकाल वर्तमान काल भनेर पढे हो कि होइन अनि किन भने त नि बिर्सियो है भइगयो मै सम्झन्छु मैले लगाएको छ नि कर है भूतकाल भविष्यकाल वर्तमान काल तीन काल भूत भविष्य र वर्तमान यो तिनवटा काल हुन्छन् यो भूत भविष्य र वर्तमान यो तीन कालका प्रभावबाट कि हिजो मर्ने कि भोलि मर्ने कि आज मर्ने बस मर्न त मर्ने काल अब भन्नुहुन्छ नि यहाँहरू भेट भए बेला आजकल कहाँ गएको थियो धेरै भरि भेट्न भयो अघि होइन आजकल कहाँ गएको थियो धेरै भयो भेट्न भएको कति न्यासहरू लागेको नि भैरीलाई पनि भन्ने गरेको छ तर काल भनेको समय रहेछ त्यो भन्न चाहिँ भनिया छ त्यो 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 नजाने होइन बिर्सिएको काल भनेको समय हो समयको प्रभावबाट धन्दा गरौँ समय बलवान छ समयभन्दा बलवान अर्को हुन सक्दैन समयको प्रभावबाट धन्दा गर्नु मर्ने बेला धर्म गर्छु भनेर पर्खिएर नराख्नु मर्ने बेला धर्म गर्छु भनिकन भन्ने दुर्मति र घर आगो लागिसकेपछि कुवा खन्न जाने दुर्मतिको 0 डिग्री एक नम्बर नै आउँदैन मर्ने बेला धर्म गर्छु ल अब छोराले गर्दैन किन गरेन छोराले आफ्नो बाबुलाई आफूले कति गरियो र गर्ने छोराले यसै कारणबाट यो विश्व ब्रह्माण्ड यस्तो हो महाराज कालका प्रभावबाट धन्दा गर्नु काल भनेको बलवान काल भनेको समय समयलाई याद राखेर काम गर्नु आज हिजोको दिन जस्तो आज नै आज जस्तो भोलि नै यही संसार यस्तो हो भनिकन राजा परीक्षितका प्रतिमा आज्ञा गर्नुभयो बाहिर देख्ने आँखालाई छेक्यो जालले बाहिर देख्ने आँखालाई छेक्यो जालले जान्न जान्न बाहिर देख्ने देख्ने आँखा नै के
पानी लच्चा काला रे जन्म जानो पुन्ना अपने मंच जन ले अरे जन्म जन्म भुला पानी नच काले जन्म जन्म भुला पानी नच काले यस्तो समय बलवान हुन्छ सौनका ऋषि प्रणालीहरु त्यस कारणबाट समयको प्रभावबाट धन्दा गर्नु समय सबभन्दा ठूलो बलवान हुन्छ समयका प्रभावबाट आफ्नो काम कारवाही गर्नु समय भन्दा बलवान कोही हुन सक्दैन यसरी नै राजा परीक्षितलाई सुखदेव स्वामीले बडा प्रेम पूर्वक न समयको प्रभावमा आज्ञा गरिबक्छु यो समय बलवान भएको कारणले बलवान समयको जब शनि सदुपयोग गर्नु पर्ला है सौनकादिका ओपरमा पौराणिक सुतले नैमिषारण्य क्षेत्रमा आज्ञा गरिबक्सेपछि अब यो त भो सारा कालको वर्णन समयको वर्णन समय भनेको काल रहेछ काल भनेको समय यो त बुझिहाल्नु भयो समय भनेको काल काल भनेको समय अब अर्को प्रश्न आयो समय त अब काल काल समय रहेछ होइन त भूतकाल भविष्यकाल वर्तमान काल यो त बुझियो नि अब यो संसारको सृष्टि केरी भयो होला पहिला यो त बडो गाह्रो छ नि यो संसारको सृष्टि हुँदा पहिला ब्रह्माजीले चार भाइ छोरा सृष्टि गर्नुभएछ शरीरबाट मनबाट सनक सनन्दन सनातन सनत कुमार भन्ने चार भाइ छोरा ल अब तिमीहरू सृष्टि गर्न जाऊ बाबु भनेर आज्ञा भएको थियो ती चार भाइले के भनेदेखि पञ्च आएन सर्वेशाम पूर्वेशाम अभि पूर्वजा हामी पाँच वर्षदेखि छ वर्षको उमेरका हुन नपरोस् हाम्रो ब्रह्मचर्य हामीसँग रहिरहोस् हामी कहिल्यै पनि जब ठुलो उमेरका हुन नपरोस् हामी ब्रह्मचर्य प्राप्तका लागि तयारी भइरहन पाऊँ भनेर मागे ल ठिकै छ जाऊ भएर यिनलाई जब बिदाई दिनुभयो यिनलाई बिदा दिइबक्सेपछि यिनीहरू अहिलेसम्म छ वर्षको उमेरका छैनन् पाँच वर्षको उमेरले पूर्ण भएका यस्ता प्रकारले पञ्चहायन सर्वेशाम पूर्वेशाम मपि पूर्वजा यी पाँच वर्षदेखि छ वर्षको उमेर नदेखिने हुन् त सबभन्दा जेठा किन नहुने उमेर त भएको त्यो छ वर्ष जत्रो नदेखिने क्या साना कुमार यस्तो हुनु गयो अनि ब्रह्माजीलाई बडा दिगदार लायो यताबाट नाप्दानी पुग्दैन सृष्टि गर्न उताबाट नाप्दानी पुग्दैन मान्छेलाई आँटेर ताकिया कुरा नपुगेपछि के हुन्छ दिक्क लाग्छ लाग्दैन हैरान दिक्क धेरै मान यताबाट भयो भने हुँदैन उता गर्दैन के भाग के भा दिक्क लाग्छ लाग्दैन अगाडि अगाडि जब हिसाब गर्दा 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 नमिलेपछि के गर्ने गरे थियो चिया दिन पाएन भने बरु कापीले चियातिर बरु स्कुलै जान्न त्यस्तो हुन्थ्यो छोरी मान्छेले आगो फुक्दा फुक्दा नबोलेपछि के भन्थे पानी घोत्तिएर हिँड्न पाएन हुने दैव यस बेला भएछ अब पानी घोत्तिएर बल्छ त अब बल्छ दिगदारी भएपछि के गरिन्छ नि खप्नै नभएपछि यस कारणले त्यस्तै हो ब्रह्माजीले पनि सृष्टि गर्न बहुत कोसिस गर्नुभयो सम्भव भएन अनि ब्रह्माजी दिक्क हुनुभएछ अब मैले के गरौँ ब्रह्माजी साह्रै हात्तिनुभयो अनि एघार थोपासु तरर चुइयो शरीरबाट एघार थोपासु चुइसकेपछि त्यो एघार थोपासुको प्रभावबाट जम्मा एघारवटा बालक चिया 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 रुँदै आए तिनै बालकको नाम रह्यो एघार थोपासुबाट तयारी भएको बालक हुनाको कारणले ती बालकको नाम रह्यो एकादश रुद्र एकादश रुद्र अवतार भयो अनि तिनै एकादश रुद्रले सृष्टि गरिदिनु भयो भूत प्रेत पिचास टाङ्किनी साङ्किनी बिरि बेतल छेद बेतल चौसठी जोगिनी बाहुन्न बिरि यस्ता सृष्टि गरे लाएर बस्न खप्नै नहुने झुम्मको झुम्म पारे पारे यसो जलाए पनि यस्तो त हुँदैन है प्रभु यो त फालिदिउँ यो सृष्टि बाहिर पठाएपछि अनि मनबाट दस भाइ छोरा सृष्टि गर्नुभयो ब्रह्माजीले ती दसवटा छोरा कुन कुन हुनु अब त्यसका बारेमा सुन्नुहोस् महाराज भने शरीरबाट झिकेको फट झिक्नु भएको छोरा कुन कुन हो भन्ने बारेमा जस्तै प्रकारबाट उहाँले मनबाट मरिची झिक्नुभयो त्यस्तै प्रकारबाट काखबाट नारद अङ्गिरा पुलस्त्य आदि यस्ता प्रकारबाट नारदलाई काखबाट अङ्गुष्ठबाट दक्ष प्राणबाट वशिष्ठ छालाबाट भृगु
हातबाट कर्तु नाभिबाट पुलह कानबाट पुलस्त्य मुखबाट अङ्गिरा आँखाबाट अत्रि मनबाट मरिची दस भाइ छोरा सृष्टि भयो। अब तिनको सृष्टिमा पनि राम्रो महत्त्वपूर्ण भूमिका निर्वाह हुन सकेन अनि आफ्नो आधा शरीरलाई त्रि बनाउनु भयो आधा शरीरलाई पुरुष बनाउनु भयो लजा अर्ध नारीश्वर भन्छ आधा छोरा मान्छे आधा छोरी मान्छे अनि छोरा मान्छे र छोरी मान्छेबाट समायोजन गरेर त्रिपुरुषयुक्त मैथुन सृष्टि बल्ल सृष्टि भयो। मैथुन सृष्टिको प्रभावबाट कति बच्चा पैदा गर्ने भन्दाखेरिमा बढी से बढी 20 होला त्यहाँभन्दा बढी हुँदैन 20-22 होला भद्र भए अहिले अहिले त त्यही नै एउटा भएपछि भयो सकिँदैन पाल्न भनेको छन् अनि उनीहरूले पाल्ने र चाहिँ के आएको नि ल भाइ भयो। अब सृष्टि यसरी गएपछि अनि सतरूपा रानी र स्वयम्भु मनुबाट त्रिपुरुष मैथुनी युक्तिका सृष्टिबाट 5 सन्तान पैदा भए उत्तनपाद प्रेव्रत भन्ने 2 छोरा आकुति देवहुति र प्रसुति भन्ने 3 छोरी पैदा भयो। उत्तनपाद माथि पाइलो फर्काएर शिर पहिला जन्मिएको हुनाले उनको नाम उत्तनपाद अहिले पनि त्यही छ चलन प्रेव्रत व्रतलाई प्रेत मान्ने आकुति देवहुति र प्रसुति भन्ने 3 छोरी। अब 3 छोरी 2 छोरा पैदा भएको हुनाले विश्वको अहिले तथ्याङ्क हेर्दा 6 भन्दा पनि मान्छे बढी हुन लागिसक्यो 3% छोरी मान्छे 2% छोरा मान्छे छन् ईश्वरको सृष्टि यस्तो छ 3% छोरी मान्छे 2% छोरा मान्छे अझै छोरी मान्छे बढ्ने धेरै सम्भावना छ नेपालको रीतिथिति अनुसार छोरो चाहिँ एउटा पाउन साथ बाबुआमा नै जान्छन् कता गए भयो अब नपाउने भन्दै छोरी चाहिँ 9 पाएपछि 10 पालियाँ छोरो जन्मिन चाहिँ भनिया छन् बसिया छन् पर्खिया छन् पर्खिया छन् यस्तो भएपछि अब के भयो सन्तान छोरी मान्छेको सन्तान बढिरहने भयो हाम्रा खलक चाहिँ मासेला भन्न डर भइसक्यो है लजेता होला यसरी सृष्टिको प्रकरण तयारी भयो। यो सारा सृष्टिको पाख्यान यहाँलाई मैले प्रस्तुत गरेँ 2 3 बहिनी छोरी आकुति देवहुति र प्रसुति 3 छोरी उत्तनपाद प्रेव्रत भन्ने 2 छोरा यसरी संसारिक व्यवहार सारा सृष्टि गरेर अनि स्वयम्भुवादी गरेका मनुका प्रभावबाट मैथुन सृष्टिको प्रकरणले संसार सारा ढपक्कै ढाक्यो अहिले उनीका सन्तान तपाईँ हामी पूर्ण रूपले आज आश्रित छौँ भनेर सौनकादीलाई पौराणिक सूत्रले यथार्थ बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट जय बोलो श्रीमद् भागवत महापुराणको नेपाल अहिंसावादी मञ्च र श्री 5 ऐश्वर्य स्वास्थ्योपचार केन्द्रको तर्फबाट आयोजना गरिएको बहुआयामिक समाजको हितको लागि सञ्चालित श्रीमद् भागवत महायज्ञमा सहयोग गर्दै हुनुहुन्छ श्री कमला शर्मा बाँसबारी काठमाडौँबाट 51,001 भर्खरै प्रस्तुत हुनुभएको छ धन्यवाद उहाँको सुस्वास्थ्य दीर्घायु प्रगति गृहमा चिरकाल थिर लक्ष्मीको बसोबास मनोरथ पूर्ण हुन सकोस् शुभकामना व्यक्त गर्दछु उहाँलाई उपयुक्त समयमा ससम्मान मर्यादा र वरीकरणको सम्मानले उहाँको मर्यादा गरिने छ हस् धन्यवाद कमला शर्मा बाँसबारी 51,001 जय जय होस् उहाँलाई मानले उहाँको मर्यादा गरिने छ हस् धन्यवाद कमला शर्मा बाँसबारी एक उहाँलाई उपयुक्त समय कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओ वासुदेवं भज भज वासुदेव भजवासुदेव भजवासुदेव कृष्णवासुदेवाय हर परमात्मने हर कृष्ण गोविन्दाय नमो अब श्रीमद् भागवत महापुराण अन्तर्गत तृतीय स्कन्द सौनकादिलाई पौराणिक सूत्रले बताउनु भयो सौनकादि ऋषि प्रणाली यसै प्रसङ्गको बिचमा यहाँलाई कथाबाट हामीले जो सम्बोधन गरिरहेका छौँ अब यसैबाट यहाँ ज्ञानी ध्यानी र सर्वोत्कृष्ट व्यक्तिहरूले यो पृथ्वीको सृष्टि जुन प्रकारबाट भएको छ
यो सृष्टिको वर्णन सारा सम्पूर्ण यहाँलाई म बताउँछु सुन्नु यो सृष्टि कस्तो किसिमले भयो भन्ने बारेमा लयो यतिको ठुलो पृथ्वी के गरी लयो कसले लान सक्यो यो पृथ्वी लान सक्ने बहादुरको त्यसको कर्तव्य के हो काम के हो र यसको नीति रीति र थिति नीति के हो प्रभु यो सारा सुन्न पा यो पृथ्वी लान सक्ने बहादुरको त्यसको कर्तव्य के हो काम के हो र यसको नीति रीति र थिति नीति के हो प्रभु यो सारा सुन्न पाऊँ भनेर सोद्धा मेरो महाराज यो पृथ्वी लानेवाला को थियो कसले ल्यायो कसले यो पृथ्वीलाई ल्यायो यो पृथ्वी ल्याउनेवाला र लानेवाला यसको बयान सारा सम्पूर्ण गर्न सुन्न पाऊँ भनेर सोद्धा यो पृथ्वी लानेवालाको बयान सुन्नुहोस् अब यो कथा पृथ्वी लानेवालाले लैराखेको छ ल्याएको छैन तर यो पृथ्वी लानेर ल्याउनेको बयानभन्दा पहिला छुट्टै एउटा नीति छ एक दिन ब्रह्मसत्रको दीक्षान्त समाप्त